नमस्कार, काठमाडौँमा स्वागत छ तपाईँलाई। हामी यस भिडियोमा मानिसका विभिन्न किसिमका मनोकामनाहरू पुरा गराउने व्रत विधिको बारेमा चर्चा गर्न जाँदैछौँ। मानिसको विभिन्न किसिमका इच्छा आकाङ्क्षाहरू हुन्छन् र ती इच्छा आकाङ्क्षालाई पुरा गर्नको लागि मानिसले हरसम्भव प्रयास गरिरहेको हुन्छ, अथवा भनौँ कतिजनाले भगवान् भाकल गरिरहेका पनि हुन्छन्, भगवान् मलाई यस्तो पुर्याइदिनुहोस्, म तपाईँलाई यति लड्डु चढाउँछु, यति पेडा चढाउँछु, अथवा यो व्रत गर्छु, ऊ व्रत गर्छु भनेर भनिरहेको हामी सुन्ने गर्छौँ। धार्मिक मान्यता छ कि भगवान् सर्वव्यापी छन्, सर्वत्र छन्, हर कण कणमा भगवान्को बास रहन्छ। त्यसैले मनुष्य भगवान्लाई प्रसन्न पार्नको लागि हर सम्भव प्रयास गर्छ। भगवान्बाट आफ्नो मनोकामना पूर्ण होस् भनेर उसले अनेक उपाय रच्ने गर्छ। भगवान्लाई खुसी बनाउनको लागि मानिसले विभिन्न किसिमका कुराहरू गर्ने गर्छ, तर पनि उसको मन चाह फल पाउन उसले सक्दैन। तर शास्त्र अनुसार मानिसले आफूले चाहेको वर पाउनको लागि केही व्रत तथा नियमको पालना गर्नुपर्ने हुन्छ। हरेक मनोकामनाका लागि अलग अलग व्रत र त्यसका अलग अलग नियमहरू रहेका छन्। यदि कोही सन्तान प्राप्तिको मनोकामना राख्छ भने उसले त्रियादशीको व्रत बस्नुपर्छ। यदि कसैलाई विवाहमा अडचन आइरहेको छ भने पनि उसले बिहिबारको व्रत बस्नुपर्छ। त्यस्तै कुनै अन्य मनोकामना पुरा होस् भन्ने चाहना छ भने एकादशीको व्रत बस्नु उपयुक्त हुन्छ। यी व्रतका नियमबारे हामी तपाईँलाई जानकारी दिन जाँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामी तपाईँलाई यस्तै नयाँ तथा रोचक भिडियोहरू तपाईँको लागि राखिरहेका हुन्छौँ। सन्तान प्राप्तिको व्रत र नियमतर्फ लागौँ। सन्तान प्राप्ति भइरहेको छैन भने सन्तान प्राप्तिका लागि हरेक महिनाको त्रियादशीको तिथिको व्रत बस्नुपर्छ। यस व्रतको दिन केवल जलाहार वा फलाहार मात्र ग्रहण गर्नुपर्छ। त्यस दिन बिहान र साँझ 11 माला ओम नमः शिवायको जप गर्नुपर्छ। साँझमा शिव मन्दिर गई दर्शन गर्न मात्र भोजन गर्ने गर्नुपर्छ। त्यसै गरी विवाहको अडचन हटाउने व्रत र नियमतर्फ लागौँ। विवाहको अडचन हटाउन वा विवाहको कामना पूरा गर्न 11 बिहिबारको व्रत बस्नुपर्छ। व्रतको दिन बिहान सबैले उठेर नुहाई पहेँलो वस्त्र धारण गर्नुपर्छ। व्रतका क्रममा पवित्र जल केराको बोटमा अर्पण गरी 16 पटक परिक्रमा गर्नुपर्छ। त्यसपश्चात ओम नमो भगवते वासुदेवायको मन्त्रको 108 पटक जप गर्नुपर्छ। व्रतको दिन सूर्यास्त हुनु पूर्व कुनै पनि पहेँलो चिजको सेवन गर्नु हुँदैन। बिहिबारको दिन नुनको सेवन गर्नु हुँदैन। साँझमा पनि ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुपर्छ। र त्यसै गरी तपाईँको मनोकामना पूर्ण गराउने व्रत र नियमतर्फ लागौँ। धार्मिक शास्त्र अनुसार एकादशी व्रत सबैभन्दा महत्त्वपूर्ण र शुभ फलदायी व्रत मानिन्छ। शुक्ल र कृष्ण पक्ष तिथि गरी महिनामा 2 पटक एकादशी व्रत हुने गर्छ। दुवै व्रतको फल समान हुन्छ। यस व्रतको दिन शुभ शुद्ध जलीय आहार मात्र ग्रहण गर्नुपर्छ। यदि निर्जल व्रत बस्न सकेमा एकादशी व्रतले अद्भुत परिणाम दिने मान्यता छ। यस व्रतका क्रममा इष्ट देवता वा विष्णु भगवानसँग शिवको आराधना गर्नुपर्छ। एकादशी व्रतमा चारै बेलामा आराधना गरे मनोकामना पूर्ण हुने मान्यता छ। व्रतको भोलिपल्ट बिहान 1 छाक भोजन, आवश्यकता भएकालाई दान गरी कागती पानी खाएर मात्र उपवास समाप्त गर्नुपर्छ।